पार्टीका श्रद्धेय अध्यक्ष स्थायी कमिटीका श्रद्धेय नेताहरू केन्द्रीय समितिका श्रद्धेय नेताहरू र पत्रकार साथीहरू यहाँ उपस्थित हुनुभएका पार्टीका जिम्मेवार साथीहरूमा म क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु हाम्रो पार्टीका नेता तथा मेरो बुवा बित्नु भएको आज 7 वर्ष पूरा भएको छ म दिदी र दाई बालकालदेखि बुवासँग बिताएको त्यति धेरै सम्झना नभए पनि हामीले आफ्नो स्कुल जीवन को 7-8 पढ्दादेखि चाहिँ बुवासँग बीचबीचमा भेट्ने अवसर पाएका थियौं र 2059 सालमा संकटकाल लागू भइसकेपछि हामी घर बस्न सक्ने अवस्था भएन र स्कुलमा पढ्ने अवस्था नभइसकेपछि र राज्यका तर्फबाट घर घरमा गएर नेताका परिवारलाई दुःख दिने चाहिँ क्रम बढाइसकेपछि हामी पनि भूमिगत भयौँ हामीले हुन त विद्यार्थी राजनीति स्कुलदेखि नै सुरु गरेको थियो त्यहाँदेखि चाहिँ म बुवासँग 14 वर्षको उमेरदेखि चाहिँ निरन्तर बुवासँग बसेर कसरी पार्टीका कामहरू अगाडि बढ्छन् कसरी चाहिँ यो माओवादी जनयुद्ध चाहिँ कसरी चाहिँ अघि बढ्यो भन्ने कुराको चाहिँ एउटा त्यो अवस्थाको साक्षी पनि हुँ बेनीका मोर्चाहरू हुन् अथवा पार्टीका बैठकहरू भारतमा भएका हुन् अथवा नेपालमा भएका हुन् ती बैठकहरूमा के कस्ता अन्तर सङ्घर्षहरू हुन्थे कसरी योजनाहरू बन्थे र त्यसलाई कसरी कार्यका योजनाहरूलाई चाहिँ क्रियान्वयन गरिन्थ्यो भन्ने एउटा साक्षी पनि हो विशेष गरी पुष्पबहादुर बोगटीलाई कसरी स्मरण गरिन्छ माओवादी आन्दोलन र बाहिर राजनीतिक पार्टीहरूको बिचमा भने उहाँ निरन्तर पार्टी नेतृत्व र पार्टीले जनयुद्धले अथवा माओवादी आन्दोलनले विकास गरेको विचारधाराको पक्षमा चाहिँ निरन्तर लागि बढ्ने नेताको रूपमा चाहिँ उहाँ स्थापित हुनुहुन्छ त्यस्तै शान्ति प्रक्रियामा आइसकेपछि पनि उहाँको आफ्नो व्यक्तिगत व्यक्तित्व के थियो भने चाहिँ सबैसँग समन्वय गरेर सन्तुलनकारी भूमिका निर्वाह गर्दै आफ्नो पार्टी विचार र नेतृत्वलाई स्थापित गर्दै अघि बढाउने चाहिँ उहाँको एउटा प्रमुख विशेषता रहेको हामीले बुझेका छौँ उहाँको अभावमा हामीले पारिवारिक रूपमा जुन अभावको महसुस गर्ने विषयवस्तु एउटा ठाउँमा छ भने अहिले पार्टीले पनि महसुस गरेको विषयवस्तु के रहेको छ भने उहाँको अभाव चाहिँ अलिकति समन्वयकारी भूमिका पार्टीभित्र अन्तर सङ्घर्ष चल्दाखेरि बुवा रातभरि नसुतिकन पार्टीका जो जो नेताहरूसँग चाहिँ पार्टी अथवा विचार अथवा सैद्धान्तिक विषयहरूमा चाहिँ जसरी चाहिँ अन्तर सङ्घर्ष हुन्थ्यो त्यो पाटा पछिसँग एक्लै एक्लै बसेर रातभरि फोन सम्वाद गरेको अथवा प्रत्यक्ष भेटेर सम्वाद गरेर त्यो विवादहरूलाई सुल्टाएको म यहाँ विशेष स्मरण गर्न चाहन्छु अहिले पनि हाम्रो पार्टी बिचमा एकता प्रक्रिया सुरु भइसकेपछि अहिले फेरि एकता प्रक्रिया भङ्ग भइसकेपछि चाहिँ अहिले हामी फेरि माओवादी आन्दोलन नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ थप विकसित गर्दै त्यसलाई एकताबद्ध गरेर लैजानको लागि अध्यक्ष प्रचण्डको नेतृत्वमा चाहिँ हामी अगाडि बढिरहेको छौँ र सिङ्गो पार्टी त्यसमा अगाडि बढिरहेको छ यो बेलामा बुवालाई आजको दिनमा विशेष स्मरण गर्नु भनेको नेतृत्वलाई सहयोग गर्दै विचारको विकास गर्दै विचारको पक्षमा रहँदै सन्तुलनकारी सबैलाई समेट्ने भूमिका चाहिँ आजको आवश्यकता छ बुवालाई यहाँ सम्झिँदाखेरि चाहिँ त्यो चाहिँ सबै पार्टीका नेताहरूले नेतृत्वहरूले र सबै पार्टी सदस्यहरूले चाहिँ उहाँलाई सम्झिने भनेको चाहिँ त्यो एउटा विशेषता हो जस्तो लाग्छ सम्झिनुपर्छ भन्ने लाग्छ अब हामीले हिजो पनि साधारण सभा भएको थियो हामीले व्यक्तिगत रूपमा बुवालाई स्मरण गर्नुपर्ने बुवाको अभाव हामीले पारिवारिक रूपमा गर्नुपर्ने आफ्नो ठाउँमा छ भने हामीले पार्टीगत रूपमा पनि अलिकति बुवाको कमी महसुस भएको हो कि जस्तो महसुस गरिरहेको छौँ आजको दिनमा यहाँ सबै नेताहरूले अथवा पार्टी नेतृत्वले स्थायी समिति केन्द्रीय समिति र यहाँ जिम्मेवार पार्टीका सदस्यहरू उपस्थित हुनुहुन्छ उहाँहरूले पनि के भन्नु बुवा कहिले पनि आफू केन्द्रित हुनुहुन्थेन बुवा कहिले पनि आफू केन्द्रित हुनुहुन्थेन सबैलाई समेट्ने नेता र कार्यकर्ताको पुलको काम गर्नुहुन्थ्यो हामी भन्नु मलाई कहिले पनि म नेता भएको जस्तो लाग्दैन भन्नुहुन्थ्यो किनभने म त पार्टीले जुन योजना बनाउँछ त्यसलाई कार्यान्वयनमा लैजाने फिल्डमा लैजाने त्यसलाई कार्यान्वयन सफल बनाउने चाहिँ म एउटा पार्टीको सदस्य हुँ जस्तो मात्रै लाग्छ भन्नुहुन्थ्यो जस्तै हामी हाम्रो सामाजिक परिवेश सामाजिक चेतना अनुसार चाहिँ अलिकति शक्ति देखाउनु पर्ने शान्ति प्रक्रियामा आइसकेपछि चाहिँ यो स्थिति जुन थियो शक्ति देखाउनु पर्ने पावर देखाउनु पर्ने जुन प्रवृत्ति थियो त्यसमा के हो त तपाईँ चाहिँ अलिकति सिधा सादा यस्तो हो कि भनेर हामीले भन्दा पनि त्यस्तो होइन मेन कुरो पार्टीले योजना गरेको निर्माण कार्यान्वयन गर्ने मलाई सदस्यको रूपमा मात्रै म आफूलाई त्यसरी पाउँछु त्यो हुँदा चाहिँ समस्या समाधान हुन्छ भन्ने लाग्छ जस्तै गुटहरू आफ्नो नेताको केन्द्र हुँदाखेरि पनि
जे आफ्नो मान्छे चाहिँ अलि तान्न पाए हुन्थ्यो आफ्नो मान्छेलाई चाहिँ अगाडि गराउन पाए हुन्थ्यो भन्नेमा बुवाको त्यो कहिले पनि रहएन सबैसँग समन्वय गर्ने यदि केही पार्टी भित्र अलिकति फरक मत अथवा फरक विचार अथवा के आयो भने पनि त्यो सँग चाहिँ समस्या बसेर समस्या समाधान गर्नलाई र उसलाई सम्मान दिने चाहिँ बुवाको जुन विशेषता थियो त्यो पनि म आज विशेष रूपमा स्मरण गर्न चाहन्छु अब मैले छोरीको तर्फबाट भन्नुपर्दाखेरि बुवाको जुन आदर्श जुन विचार 14 वर्षदेखि हामी चाहिँ जुन निरन्तर पार्टीमा सानैदेखि नै जुन छौँ त्यसलाई चाहिँ हामी पछ्याउने छौँ बुवाको आदर्श र निष्ठालाई पछ्याउँदै अगाडि बढ्ने छौँ भनेर म एउटा यहाँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु बुवाको बारेमा बोल्नुहुने बुवासँग सहकार्य गर्नुहुने थुप्रै नेताहरू हुनुहुन्छ उहाँहरूले थप कुरा बोल्नुहुनेछ र बुवाले सधैँ गर्व गरेर हाम्रो पारिवारिक भेटघाटमा भन्नुहुने कुरा के थियो भने मेरो परिवार पार्टीको काममा फिल्डमै गएर निरन्तर पार्टीको काममा चाहिँ सक्रिय हुने परिवार हो सबै भूमिगत भएर आफ्नो कार्यक्षेत्रमै भूगोलमै गएर चाहिँ खट्ने परिवार हो भनेर हामीलाई सधैँ उत्साहित पनि गर्नुहुन्थ्यो किनभने दाई पनि धादिङ नुवाकोटमै क्रियाशील रहँदै शहादत हुनुभयो दिदी यहाँ धादिङ नुवाकोटमा क्रियाशील रहँदै बुवा भाटामा पश्चिममा पुगे पनि बुवा ए सेती महाकालीको प्रशिक्षण हुँदाखेरि त्यहाँ जाँदाखेरि होइन बुवा म यहीँ फिल्डमै बसेर काम गर्छु भन्नुभयो बुवाले बुवा एकदम सरप्राइज हुनुभयो ओहो म बुवासँगै बस्छु भनेर मेरो ठुली छोरीले भनिन सेती महाकालीमै बसेर म काम गर्छु भनेर भूगोलमै काम गरेँ भनेर बुवाले विशेष स्मरण गर्नुहुन्थ्यो म पनि जन्म दाईको शहादत भइसकेपछि होइन म जनमुक्ति सेनामा गएर लड्छु म जनमुक्ति सेनाको फर्मेसनमा जान्छु भनेपछि बुवाले अहिले उमेरले पुग्दैन 18 वर्ष पुगेपछि तिमी जाने हो अहिले यहाँ पश्चिम कमानको सचिवालयमा मेरो स्टाफको रूपमा बसेर काम गर्नु भनिसकेपछि म बुवासँग बसेर म जुन दिन 18 वर्ष पुगेँ मैले भेरी कर्णालीमा भएको सैन्य तालिममा एक महिना सैन्य तालिम पुरा गरेर म बाँके बर्दियाको चाहिँ सैन्य अभियानमा सहभागी भएको थिएँ शान्ति प्रक्रिया आएपछि चाहिँ मैले शान्ति स्वैच्छिक अवकाश लिएर पत्रकारिता हुँदै म राजनीतिमा सक्रिय नै छु हाम्रो पार्टी हो आमा पनि निरन्तर सङ्गठनमै हुनुहुन्छ सङ्गठनकै जिम्मेवारी लिएर बस्नुभएको छ यो बागमती प्रदेश कमिटीको प्रदेश सदस्य हुनुहुन्छ हाम्रो परिवार र बुवालाई बुझ्दाखेरि निरन्तर नेतृत्व पार्टी र पार्टीले विचार विकास गरेको विचारमा चाहिँ प्रतिबद्ध भएर अगाडि बढ्ने चाहिँ हाम्रो परिवार हो बुवालाई आजको दिनमा विशेष स्मरण यही गर्दै तपाईँको आस्था निष्ठा र जुन राजनीतिमा तपाईँले उचाइ कायम गर्नुभएको छ त्यसलाई हामी नधमिलाइकन अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु हस्त अभिवादन